एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश माधव कुमार नेपालले अब 3 सिट ल्याएर देखाउँ त। कांग्रेसले सरकारमा भाग खोज्दा नेकपा यसलाई निकै ठूलो झड्का। विभाजन गराएर चरम भागभण्डामा लिप्त नेपाल। मन्त्री प्रेम आलेको कटाछ केपी ओली 1 क्विन्टलको ढक हो कि 1 ग्रामको वैशाख 30 मा थाहा हुन्छ। संसदीय निर्वाचनमा 3 सिट जितेर देखाउन माधव कुमार नेपाललाई एमालेको चुनौती। हुत्ती भएको मानिस हो, उनको नेतृत्वमा अब 3 सिट ल्याएर देखाओस्। सभापति देउवाकी निर्देशनमा भरतपुरको मेयर दावी गरेका हुँ। कांग्रेसले नपाए चितवनमा तालमेल हुँदैन खनालको भनाई। प्रचण्डका भाइ नारायण प्रसाद दाहाल राष्ट्रिय सभा सदस्यमा मनोनित। माओवादीका अध्यक्ष प्रचण्डले भने केपी ओलीले सत्ता कब्जा गर्न मात्रै एकता गरे, हामीले समाजवाद निर्माण गर्ने एकता गरेका थियौं। प्रचण्डको ठोकुवा अदालत प्रयोग नगरेको भए सूर्यचिन्ह हाम्रो हुन्थ्यो, केपी गुट सडकमा पुग्थ्यो। यौन दुर्व्यवहार गर्ने शिक्षक विरुद्ध प्रहरीमा जाहेरी दर्ता। कैलालीमा मोटरसाइकल ठोकिँदा 2 जनाको घटनास्थलमै मृत्यु। काठमाडौँ महानगरले दियो 15वटा शव वाहन। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठूलो खबर। कक्षा 11 को परीक्षा जेठ तेस्रो साता र त्रिवीको जेठ 17 गतेदेखि हुने। कक्षा 12 को परीक्षा जेठको दोस्रो साताबाट सञ्चालन हुँदै। त्यसैगरी एसी परीक्षा हुन्छ कि हुँदैन यसबारे सम्पूर्ण जानकारी। अझै पनि रोकिएन भारतीयको ज्यादती। महाकाली नदीमा तटबन्ध बनाउन भारतले चलायो डोजर। दार्चुलासम्म डोजर आउँदा चुप लागेर बस्यो नेपाल सरकार। प्रहरीले डोजरको चाबी खोस्यो। अभिनेता पल शाह र गायिका समीक्षा अधिकारी पर्कर बारिस अदालतको यस्तो आदेश। पल शाह छोड्छन् या छोड्दैनन् यसबारे पनि सम्पूर्ण जानकारी आजकै भिडियोमा। के दियो त सर्वोच्चले आदेश। निर्वाचन विरोधी समूहले चुनाव सार्ने हल्ला गरेको माधव कुमार नेपालको भनाई। स्थानीय तहको निर्वाचनमा जुट्न एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्ताहरूलाई निर्देशन। राष्ट्रपतिले गरे नारायण दाहाललाई सांसद मनोनित। नेपाली कांग्रेस नेकपा एमाले र माओवादीलाई मत दिनु देशलाई बर्बाद बनाउनु भएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। निर्वाचन आचार संहिता आजदेखि लागू, उल्लङ्घन गर्नेलाई कडा कारबाही गरिने। र कांग्रेस चितवनका नेताहरूलाई सभापति देउवाले भने भरतपुरको मेयर आफैले राख्न सक्दो प्रयास गर्छु। शंकास्पद 40 करोड काण्डमा देउवालाई भीमरावलको प्रश्न, देशमा कानून छ कि छैन। टाइफाइड विरुद्धको खोप सुरक्षित छ, ढुक्क भएर लगाउन मन्त्री विनोद खतिवड़ाको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक श्रोता चाहिँ आज पनि हामी तपाईहरुमा देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य पनि राख्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा दैनिक रूपमा उपस्थित हुने गर्दछौं। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेस चितवनका नेताहरूले पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर भरतपुरको मेयर पद गुम्न नदिन आग्रह गरेका छन्। शुक्रबार साँझ बालुवाटारमा पुगेको नेताहरूको टोलीले प्रधानमन्त्री देउवालाई चितवनमा कांग्रेसको अवस्थाबारे जानकारी गराएको हो। जिल्ला सभापति राजेश्वर खनाल, चितवनबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्यहरू टेक प्रसाद गुरुङ, दिनेश कोइराला, निवर्तमान जिल्ला सभापति जितनारायण श्रेष्ठ, प्रदेश सांसद गीता वाग्ले, नेताहरू उत्तम जोशी, जगन्नाथ पौडेल लगायत सहभागी रहेको टोलीलाई देउवाले सकेको प्रयास गर्ने वचन दिएका छन्। मैले सबैलाई मिलाएर लैजानु पर्नेछ तैपनि भरतपुरको मेयर कांग्रेसलाई नै पार्न म पनि कसेको छु। देउवाको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य दिनेश कोइरालाले भने मलाई पनि थाहा छ हामी भन्दा अरू कमजोर छन्, तर गठबन्धन हो सबैको चित्त बुझ्नु पर्यो। गठबन्धनका सबै दलको चित्त बुझाएर सही निर्णय गर्नुपर्छ देउवाले भनेका छन्। उनीहरूले बिहीबार पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटेर ध्यान आकर्षण गराएका थिए। पौडेलले आफू पनि भरतपुरको मेयर कांग्रेसले पाउनुपर्ने पक्षमा रहेको भन्दै सभापति देउवालाई पनि भेटेर ध्यान आकर्षण गराउन आग्रह गरेका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेकपा गठन हुँदा केपी ओलीले सत्ता कब्जा गर्न एकता गरेको आरोप लगाएका छन्। पूर्वी चितवनको एक कार्यक्रममा बोल्दै प्रचण्डले आफू समाजवादी निर्माण गर्न एकता गरेको बताएका हुन्। केपी ओली सत्ता कब्जा गर्न एकता गरेका रहेछन्। हामीले समाजवादी निर्माण गर्ने उद्देश्यका निम्ति एकता गरेका थियौं। प्रचण्डले भने हामीले विचार र राजनीतिमा केपी र केपी गुटलाई
सहमत गराएपछि आफ्नो लाइनमा पार्टी बनाइहाल्छु भन्ने विश्वासले गरेका थियौ, तर त्यसो हुन सकेन। केपी ओलीले माओवादी जनयुद्धलाई स्वीकार गरेर हस्ताक्षर गरे पनि सत्ता कब्जा गर्ने उद्देश्यले मात्रै स्वीकार गरेको आरोप लगाएका हुन्। केपी ओलीले माओवादी जनयुद्ध महान हो, माओवादी जनयुद्धले जागरण आयो भनेर हस्ताक्षर गरे। प्रचण्डले भने यदि त्यसो भएर हस्ताक्षर गरेन भने एकता गर्दैनन्, एकता गरेन भने प्रधानमन्त्री पाइने भइएन। तर माओवादीले एकतामा कुनै बेइमान र जाल केही नगरे पनि केपीकै कारण नेकपा विभाजन भएको प्रचण्डको भनाइ छ। आफ्नो शक्तिशाली कम्युनिस्ट पार्टी बताउँदै लिडरसिप लिने उद्देश्यले एकता गरिएको उनको भनाइ छ। शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने, त्यसलाई सहिष्णु दण्डनात्मक भौतिकवादी बनाउने बिस्तारै लिडरसिप लिने उद्देश्यले लिएको थियो। तत्कालीन नेकपाको राजनीतिक दस्तावेज पढ्नुभयो भने कतै एमालेको जस्तो लाग्दैन, त्यो पढ्दा माओवादीको जस्तो लाग्छ, प्रचण्डले भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पूर्वी मकवानपुरको बागमती गाउँपालिका 8 स्थित जनता माविमा अध्ययनरत बालिकाहरूलाई यौन दुर्व्यवहार गरेका शिक्षक विरुद्ध जिल्ला प्रहरी कार्यालय मकवानपुरमा जाहेरी दर्ता भएको छ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई यौन दुर्व्यवहार गरेका 3 जना शिक्षक विरुद्ध अभिभावकहरूले जाहेरी दिएका हुन्। जाहेरी परिसकै शिक्षकहरूलाई पक्राउ गर्ने तयारी भइरहेको निवृत्त प्रहरी प्रवक्ता देवेन्द्र दासले जानकारी दिएका छन्। विद्यालयको कक्षा 4 देखि 8 सम्म अध्ययनरत करिब 75 जना छात्रलाई विद्यालयका शिक्षक लोकबहादुर विक, रुद्रबहादुर विकर र हेमबहादुर विकले गलत नियतले छुने गरेको आरोप लगाउँदै छात्रहरूले मंगलबार विद्यालयमा तोडफोड तथा आन्दोलन समेत गरेका थिए। उनीहरूले वर्षौंदेखि शिक्षकहरूले आफूहरूलाई गलत नियतले संवेदनशील अङ्गमा छुने गरेको आरोप लगाएपछि प्रहरीले एक्सन लिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सर्लाहीको मंगलामा गोली हानी एक युवकको हत्या भएको छ। 24 घण्टा नबित्दै पर्साबाट लङ रेन्जको दुई नाले हतियार सहित 3 अभियुक्त पक्राउ परेका छन्। उनीहरूलाई मोटरसाइकलबाट गल्लीमा निस्केको सशस्त्र प्रहरीको गस्ती टोलीले पक्राउ गर्न सफल भएको छ। खुला सिमानाका कारण सीमावारी हुन सक्ने अपराधिक गतिविधि रोक्न खटेको सशस्त्रको टोलीले पर्साको बिन्दवासिनी गाउँपालिका 3 नहरचोकबाट बिहिबार पक्राउ गरेको हो। अभियुक्त बिहिबार लङ रेन्जको हतियार र त्यसमा लाग्ने एक थान कार्टिन पनि लिएर मोटरसाइकल चढी पर्साको बाट पर्सा गढीतर्फ जाँदै गरेका थिए। सोही समयमा सशस्त्र प्रहरीले चेक जाँच गरी पक्राउ गर्न सफल भएको सशस्त्र प्रहरी बल हेक्पुवा 13 गढले जानकारी दिएको छ। पक्राउ पर्ने व्यक्ति पर्साकी नगरपालिका 5 निवासी 55 वर्षीय रामजी ठाकुर, 41 वर्षीय प्रेमबहादुर ठाकुर र 16 वर्षीय राहुल ठाकुर रहेको सशस्त्र प्रहरी बल गढ नम्बर 13 का सशस्त्र प्रहरी नायब उपरीक्षक निर्मल थापाले जानकारी दिएका हुन्। ना 57 प 3628 नम्बरको अपाची टिभीएस मोटरसाइकलमा सवार उनीहरूलाई बिहिबार नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बेलिका नगरपालिका 3 की कक्षा 10 मा अध्ययनरत 16 वर्षीय कविता सुनारको हत्या आरोपमा प्रहरीले उनकै सहपाठीलाई सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले बुधबार पत्रकार सम्मेलन गरी हत्या आरोपी विनोद ढकाल खत्रीलाई सार्वजनिक गरेको हो। कविताकी सहपाठी सरस्वती ढकाल खत्रीले दाजु विनोदसँग मिलेर हत्या गरेको बयान दिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। कविताले सरितालाई ससानो कुरामा होच्याउने चिडाउने गरेकाले दाजु विनोदसँग मिलेर हत्याको योजना बनाई हत्या गरेको बयानमा खुला आएको छ। कविताको हत्या आरोपमा प्रहरीले पक्राउ गरेकामा बेलका नगरपालिका 3 के सरिता र भारतको सिक्किम घर भई हाल बेलका स्थित काकाको घरमा बस्दै आएका विनोद रहेका छन्। हत्याको योजना बनाई ट्युसन पढ्ने समयमा सँगै जान बोलाएर लगी हत्या गरिएको खुलेको छ। बोहराले भने कवितालाई पछाडिबाट विनोदले बियरको बोतल प्रहार गरी घाइते बनाएर ढुङ्गाले हालेर हत्या गरेको बयान दिएको उनले जानकारी दिएका छन्। कविता र सरिता स्थानीय कोशी जनता माध्यमिक विद्यालय रामपुरमा कक्षा 10 मा अध्ययनरत थिए। प्रहरीले जिल्ला अदालत उदयपुरबाट आरोपित प्रतिवादी सरितालाई 5 दिन र विनोदलाई 7 दिन म्याद थप अनुसन्धान अगाडि बढाएको छ। कविताको हत्यासँगै विद्यालयमा उनीहरूसँगै पढ्ने अन्य विद्यार्थी त्रसित बनेका छन्। कोशी जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक सूर्यनारायण शाहले विद्यार्थीहरूमा त्रास पैदा भएकाले समस्या भएको बताएका छन्। हामीले बुधबारको शोक सभा आयोजना गरेका थियौं। विद्यार्थीहरूमा डर, त्रास, एकले अर्कोलाई विश्वास गर्न नसक्ने अवस्था आएको छ। विद्यार्थीलाई विमर्श दिन थालेका छौं। प्रधानाध्यापक शाहले कविता र सरिता अत्यन्तै मिलनसार साथी भए पनि हत्या घटनाले आफूहरू स्तब्ध भएको बताएका छन्। विद्यालयमा साथी र शिक्षकहरूमा लोकप्रियता
लोकप्रिय कविता पढाइमा अब्बल र अनुशासन थिइन्। असल छात्रलाई गुमाउनुको पीडा शिक्षक र अभिभावकमा असह्य भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत बताउँछन्। दर्शकबिन आउनुहोस् पल प्रकरणबारे जानकारी गराउन चाहे। अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। न्यायाधीश अर्जुन अधिकारीको इजलासले पल शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो। यसअघि जिल्ला अदालत तनहुको आदेशबाट शाह कारागार चलान भइसकेका थिए। अर्को मुद्दा पनि उनलाई थुनामा राख्ने आदेश भएको हो। पीडित किशोरलाई विवाह गर्ने प्रलोभन देखाएर उनले पटक पटक जबरजस्ती करणी गरेको अभियोग छ। पीडितका बुबाले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र पूर्व नवलपरासीमा किटानी जारी दिएका थिए। शाह विरुद्ध 12 देखि 14 वर्षसम्म जेल सजाय हुनुपर्ने माग दावी सरकारी वकिलहरूले गर्दै आइरहेका छन्। हुन त पल शाह विरुद्ध पछिल्लो सविवाह सामाजिक सञ्जालमा पनि आवाज उठिरहेको छ। आवाजले मात्रै नहुने तर नेपालको कानुन अनुसार चल्नुपर्ने भएका कारण उनी जेलमा रहेका छन्। जिल्ला अदालत तनहुँले जबरजस्ती करणी सम्बन्धी कसुरमा अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। हिजो साँझ अदालतको आदेश आएसँगै पल शाह जिल्ला कारागार तनहुँ पठाइएका छन्। उनीसँगै मतियारका रूपमा मुद्दा चलाएका म्यानेजर कृष्ण जोशीलाई चाहिँ 1 लाख धरोटीमा केही दिन पहिले मात्रै छाडिएको छ। न्यायाधीश हरिचन्द्र ढुङ्गानाले अभिनेता शाहलाई थुनामा पठाउने आदेश दिँदा उनकै बयानलाई प्रमुख आधार मानेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीबाट काठमाडौँका लागि उडेको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको छ। बुधबार बुद्ध एयरको जहाज अचानक नेपालगञ्जमा अवतरण गरिएको हो। उडान नम्बर 1252 को जहाजमा एकजना यात्रुको स्वास्थ्यमा समस्या देखिएपछि नेपालगञ्जमा जहाज अवतरण गरिएको बुद्ध एयरले जानकारी दिएको छ। विमानस्थलमा स्वास्थ्य कर्मी र एम्बुलेन्सको व्यवस्था गरेर यात्रुको चेक जाँच गरिएको बताइएको छ। त्यस्तै बिरामी यात्रुले ठिक छ भनेपछि आफन्तका साथ बाहिर निस्किएको विमानस्थलले जनाएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः वृद्धि गरेको छ। गैराती 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य फेरि बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँको दरले वृद्धि गरेको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ पुगेको छ। त्यस्तै डिजेल र मट्टीतेलको मूल्य पनि प्रति लिटर 143 रुपियाँ पुगेको निगमले जानकारी दिएको हो। निगमले खाना पकाउने ग्यासको मूल्य पनि बढाएको छ। प्रति सिलिन्डर 1575 रुपियाँ रहेको खाना पकाउने ग्यासको मूल्य अब भने 25 रुपियाँ बढाएर प्रति सिलिन्डर 1600 रुपियाँ कायम गरिएको बताइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली सुन चाँदी बजारमा आज सुन र चाँदीको मूल्य फेरि घटेको छ। सुनको मूल्य प्रति तोला 300 र चाँदीको 5 रुपियाँ घटेको नेपाली सुन चाँदी व्यवसायीले जानकारी दिएको हो। महासङ्घका अनुसार बुधबार छापावाला सुनको मूल्य प्रति तोला 98,500 तोकिएको छ। अघिल्लो दिन प्रति तोला 98,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै बुधबारका लागि तेजाबी सुनको मूल्य प्रति तोला 98,000 रुपियाँ कायम गरिएको छ। मङ्गलबार प्रति तोला 98,300 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य पनि अघिल्लो कारोबारको तुलनामा प्रति तोला 5 रुपियाँले घटेर 1,335 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति अंश $1,919 को आसपास कारोबार भइरहेको बताइएको छ।